आफैले आगो लगाएपछि धुवासँग गुनासो गर्नु पनि त उचित हुँदैन। धेरैलाई धेरै थोक भन्नु थियो, नभनी बिते, सायद कहिले भनिने छैन। जीवन फगत अफसोचको चिहान न हो। जित्न सबभन्दा गाह्रो कुरा कसैको मन, हार्न सबैभन्दा सजिलो कुरा हिम्मत। बाप बनेर उडेका सपनाहरू धैर्यताको बादल बने एक दिन पक्कै बर्सिनेछन्। सबैको जिन्दगी कहाँ एउटै हुन्छ र मसान घाटमा व्यापार गर्नेलाई मान्छे नमरेको दिन नरमाइलो लाग्न सक्छ भन्न पो सकिँदैन। दुःख त लाग्छ नि, आशा राखेको मान्छेले घात गर्दा। सुरु सुरुमा मात्रै रहेछ हामी कसैको खास हुने, त्यसपछि समय बित्दै जाँदा खास छैन, बकवास भइदो रहेछ। समय आएपछि सम्हाल्नेछु, छरपष्ट भएर तिम्रो अनुहारमा झरेका केस, अहिले म अल्झिएको छु अन्तर्मनको युद्धमा। जे बोले पनि गलत साबित हुने बाटोबाट गुज्रिएको छु, त्यसैले त मौनतालाई अपनाएको छु। एउटा गुलाब दिएर बदलामा कसैको मन पाइने भए संसारका अधिकांश बगैँचाहरू रित्ता हुने थिएनन् होला। मान्छे सबैभन्दा निशब्द त्यस बेला हुन्छ जुन बेला उसित भन्नलाई केही हुँदैन या उसित भन्नुपर्ने धेरै कुरा हुन्छ। तिमी विदेश गएपछि हो मलाई एयरपोर्ट मन पर्न छोडेको, नत्र उडिरहेको प्लेन पनि रोकिएर हेर्ने गर्थे। रिसको जवाब रिसै फर्काउनु पर्दैन, यहाँ कत्तिलाई मुस्कुराएर जत्तिको चोट त हात उब्जाएर पनि दिन सकिन्न। खुसीले मात्र मान्छेलाई नपुग्दो रहेछ, खुसी बाँड्ने मान्छे भएन भने पनि मान्छे खुसी भइरहन नसक्दो रहेछ। केही मान्छेले जतिसुकै घृणा गरून् तिनलाई प्रेम नगर्न मनैले मान्दैन। यस्तो जिन्दगी बाँच्नुहोस् कि जिन्दगी कमसेकम अहिलेलाई बाँच्न लायक होस्, भोलि पर्सि सम्झन लायक होस्। आफ्नै खुसीमा आफू त उसै पनि खुसी भइन्छ, मजा त्यति बेला हुन्छ जब आफ्नो खुसीमा आफूभन्दा ज्यादा अरू खुसी भइदिन्छ। बुझिसकेको छु मैले पनि यहाँ बिना फाइदा कोही पनि मान्छे आफ्ना हुँदैनन् भनेर। आँखालाई त्यति मात्र प्यारो लागोस् जति मेरो भाग्यमा लेखिएको छ। कहिलेकाहीँ चिनेर पनि अपरिचित भइदिनुपर्छ, किनकि अर्थ नभएको सम्बन्धहरू गाँसिनुभन्दा मासिनु नै ठिक हुन्छ। सम्बन्ध भाग्यले होइन, एक अर्काप्रति गरिने माया, विश्वास र व्यवहारले टिक्छ। धेरै बदलिएको त छैन, हिजो सुन्दा दुःख लाग्ने कुराहरू आज सुन्दा हाँसेर टार्न सक्छु। नयाँ दिनको सुरुवात त धेरै भयो, आशा छ एक दिन नयाँ जिन्दगीको पनि सुरुवात हुनेछ। पीडा लुकाएर हाँस्न अनि मन मारेर बाँच्न जिन्दगीले नै सिकाउँदो रहेछ। हरेक चिज दुई पटक मात्र मूल्यवान हुन्छ, एक पटक पाउनुभन्दा अगाडि, अर्को गुमाएपछि। जिन्दगी भाडाको कोठा जस्तै रहेछ, जति सजाए पनि आखिर छोडेर जानै पर्ने। जानेहरू जसरी पनि जान्छन्, जान चाहनेहरूलाई जान देऊ, किनकि झरेका पातहरूलाई गाँस्न पनि त सकिँदैन। रक्सी र चुरोटको त कुरै छोडौँ, सबैभन्दा हानिकारक त सोझोपन रहेछ। समयले बताउँदो रहेछ ऊ के थियो र तिमी उसलाई के सम्झिन्थ्यौ। यात्रा जारी छ मेरो, सके गन्तव्यमा पुगिएला, नसके केही सिकेर अघि बढिएला। यदि आँसुको रङ्ग भएको भए मेरो सिरानी सबैभन्दा रङ्गीन हुने थियो। मुड खराब भयो भन्दैमा कसैलाई मन दुख्ने गरी वचन नलगाऊ। मुड बदल्न सकिन्छ तर वचन बदल्न सकिँदैन। उचाइमा उड्ने पंक्षीले पनि घमण्ड गर्दैन, उसलाई पनि थाहा छ कि आकाशमा बस्ने ठाउँ हुँदैन। भाग्यमा जे छ त्यही भोग्नुपर्छ, मैले त्यो चाहेको थिएँ भनेर कहाँ पाइन्छ र। धेरै होइन, थोरै बोल्दा पनि हुन्छ, तर मन लाग्दा होइन, मनदेखि बोल। पर्खाइ निकै मिठो हुन थालेको छ जब पर्खाइ तिम्रो हुन थाल्यो। यस्तै छु म, कुरा घमण्डक होइन महोदय, कसैले व्यवहार बदल्यो भने म बाटो बदलिदिन्छु, अलि फरक छु म। च्यातिएको भाग्य सिलाउँदा सिलाउँदै अनि छरिएका रहरहरू मिलाउँदा मिलाउँदै जिन्दगी बितेको थाहै नहुँदो रहेछ।